बालनलाई निमोड्ने काम गरिरहेछन्। यो केपी ओलीको वीरता हो नेपाल र लिम्पिया धुरा कालो पानी लिपु लेख भने इतिहासको कुन पानामा छैन, नेपालको होइन भनेर। तपाईँ नै हिजो एमाले भइरहँदाखेरि लिम्पिया धुरा लिपुले काला पानीलाई चुच्चे नक्सा पास गर्नको लागि प्रतिनिधि सभामा टेबल छटाउने मान्छे तपाईँ होइन, झापाको केही हजार मत ल्याएर जितेको केपी ओली। देशैभरिका मान्छे मेरा चाहिँ वीरता हुन्, मेरा चाकर हुन् भन्ने ठान्न पाइन्छ र। मेरो देशको सम्माननीयले अरबौँ घोटाला गर्छ कुनै एउटा चाहिँ परियोजनामा भने त्यसलाई अपराधी भन्नु परेन र। त्यही भएर गिरिबन्धुका मतियार भने हामीले प्राप्त गर्नै सक्दैनौँ, बेचिसक्यौँ भन्ने कुरा तपाईँको त्यो राष्ट्रवादी देशद्रोही सोच हो। मेटमणि चौधरीजी, तपाईँले सार्वजनिक रूपमा मैले गल्ती गरेँ माफी माग्नुहोस्। प्रतिनिधि सभा तपाईँको बाउको वीरता हो र। यो देशमा नीति बनाएर देशद्रोह गर्नेहरूलाई मृत्युदण्ड दिनुपर्छ, यसै भनेका होइन। नीति बनाएर दलालीहरूलाई संरक्षण गर्नेहरूलाई, नीति बनाएर मतियार हुनेहरूलाई मृत्युदण्डको सजाय हुनुपर्छ। त्यति ठुलो भूगोल बेचिसक्यौँ, फर्काउन सक्दैनौँ भनेर सार्वजनिक रूपमा बोल्ने छुट तपाईँलाई हुन्छ? विगतमा इतिहासलाई हेर्ने हो भने गएका कुरा फर्किँदैनन्, मलाई लाग्छ फेरि राज संस्था फर्किन्छ कि फर्किँदैन भन्ने बहस चाहिँ अहिलेको बहस होइन। बहुसङ्ख्यक जनताको अहित हुने काम गर्ने राइट महानगरपालिकाको मेयर बालनलाई पनि छैन, बहुसङ्ख्यक नागरिकको अहित हुने काम गर्ने राइट प्रधानमन्त्री केपी ओलीलाई पनि छैन। जनताले स्वीकारेर बनाएको प्रधानमन्त्री हो र, प्रतिनिधि सभाको अङ्कगणित मिलेका कारणले बनेको प्रधानमन्त्री हो। दर्शकबिन, यहाँलाई स्वागत छ मेकिङ नेपालको नयाँ प्रस्तुतिमा। यति बेला हामीसँग हुनुहुन्छ नेसन फर्स्टका संयोजनकर्ता र नेपालको लागि एउटा अभियान चाहिन्छ भनेर सुरु गर्नुहुने एउटा अभियान त भनौँ अथवा अभियान सुरु गर्दै गर्नुभएका नन्द काप्रीजी। सर, यहाँलाई स्वागत छ मेकिङ नेपाल मिडियामा। धन्यवाद, नमस्कार। जस्तै तपाईँले विभिन्न समसामयिक विषयहरूमा आफ्नो धारणा राख्दै आउनुभएको छ, यही विषयलाई हामीले धेरै ठाउँहरू पनि देखेको छौँ, धेरै ठाउँमा बोल्नु पनि भएको छ होइन। अहिले ठ्याक्कै भनिरहनु पर्दाखेरि अहिले ठ्याक्कै सीमा विवादको कुराहरू पनि धेरै उठिरहेको छ। जसरी केपी शर्मा ओलीले चुच्चे नक्सा सार्वजनिक गर्नुभयो, त्यो पछि भूमि फिर्ता माग्ने आँप उहाँहरूले गर्नुभएन, र पछिल्लो समयमा नेकपा यस्तै एकजना नेता भनौँ, नामै लिएर भनौँ, मेटमणि चौधरीले चाहिँ जसरी लिम्पिया धुरा लिपुलेख चाहिँ हामीले बेचिसकेको भूमि हो, यसलाई फिर्ता माग्ने अधिकार छैन भनेर जुन अहिले प्राइम टेलिभिजन मार्फत आफ्नो अभिव्यक्ति राख्नुभएको छ होइन, यसलाई कसरी हेर्नुहुन्छ तपाईँले, कसरी बुझ्नुहुन्छ? यो अत्यन्तै महत्त्वपूर्ण कुरा तपाईँले उठाउनु भयो, यो राष्ट्रियतासित जोडिएका कुरा है। संसारमा सबैभन्दा प्यारो चिज राष्ट्रियता हुन्छ, त्यो भूगोलका हिसाबले राष्ट्रियतासित कुरा जोडिन्छ, संस्कृतिका हिसाबले जोडिन्छ, रीतिरिवाजका हिसाबले जोडिन्छ, जनताको नागरिकको उपस्थितिका हिसाबले राष्ट्रियतासित जोडिन्छ। यो अत्यन्तै प्यारो कुरा, जहाँसम्म नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अहिलेका प्रतिनिधि सभाका प्रमुख सचेतक जस्तो लाग्छ मेटमणि चौधरीको जो कुरा गरिरहनु भएको छ, उहाँलाई नेपालको अधीनस्थ भूमिका विषयमा बेचियो लिन सकिँदैन भन्ने छुट छैन। हामीले के भनेका छौँ भने यो देशमा नीति बनाएर देशद्रोह गर्नेहरूलाई मृत्युदण्ड दिनुपर्छ, यसै भनेका होइन। नीति बनाएर देशद्रोह गर्नेहरूलाई, नीति बनाएर देश कङ्गाल बनाउनेहरूलाई, नीति बनाएर भ्रष्टाचारलाई प्रश्रय दिनेहरूलाई, नीति बनाएर दलालीहरूलाई संरक्षण गर्नेहरूलाई, नीति बनाएर मतियार हुनेहरूलाई मृत्युदण्डको सजाय हुनुपर्छ, यसै भनेको होइन। मेटमणि चौधरीजी, तपाईँ एउटा पार्टीको प्रमुख सचेतक हुनुहुन्छ, प्रतिनिधि सभा तपाईँको बाउको वीरता हो र। प्रतिनिधि सभा 3 करोड नेपाली जनताको प्रतिनिधि बस्ने थल हो, तपाईँले जे मन लाग्यो त्यही बोल्ने तपाईँलाई छुट हुन्छ? लिम्पिया धुरा कालो पानी लिपु लेख भने इतिहासको कुन पानामा छैन, नेपालको होइन भनेर। तपाईँ नै हिजो एमाले भइरहँदाखेरि लिम्पिया धुरा लिपुले काला पानीलाई चुच्चे नक्सा पास गर्नको लागि प्रतिनिधि सभामा टेबल छटाउने मान्छे तपाईँ होइन। आज तपाईँलाई केपी ओलीप्रति रिस जाग्यो कि भारतीय शासकहरूप्रति गुलाम हुनु पऱ्यो? त्यसकारणले मेटमणि चौधरीजी, तपाईँले सार्वजनिक रूपमा
मैले गल्ती गरेँ माफी माग्नुहोस्। यदि माफी माग्नु भएन भने तपाईँ जस्तै अपराधी कुरा गर्ने प्रतिसभामा बसेर जनताको प्रतिनिधि भएर अपराधी कुरा गर्ने अपराधलाई मलजल गर्नेलाई जनताले दण्डित गर्नेछन्। तपाईँ कुन हैसियतको दण्ड सजायको भागेदार हुनुहुन्छ त्यो समयले बताउला। तर तपाईँलाई नेपाली भूगोल हाम्रो होइन, हामीले लिन सक्दैनौँ, हामीले प्राप्त गर्न नसक्ने कुरा त्यो एउटा व्यावहारिक कुरा होला, तर हामीले प्राप्त गर्नै सक्दैनौँ, बेचिसक्यौँ भन्ने कुरा तपाईँको त्यो राष्ट्रवादी देशद्रोही सोच हो। जसरी हिजो त्यस कारणले तपाईँले सार्वजनिक रूपमा माफी माग्नुहोस्, होइन भने तपाईँ दण्डित हुनका लागि तयार हुनुहोस्, त्यो स्थिति हो। जसरी हिजो नेकपा एमालेकै बारेमा विभिन्न सन्धिहरू भए होइन, उहाँलाई त्यो सब कुरा यथावत नै थियो र नेकपा एमाले मार्फत नै राजनीति गरिरहनु भएको थियो। जसरी अहिले पार्टी छुटिएर जाने बित्तिकै मैले तपाईँलाई अघि नै भने नि त्यो त्यही भूगोल 372 स्क्वायर किलोमिटर भूगोल, यो सामान्य कुरा होइन। म तपाईँको मिडिया मार्फत तमाम नेपाली जनतालाई आग्रह गर्न चाहन्छु, विश्वमा अहिले 196 राष्ट्र छ, सूचीकृत राष्ट्र 196 छ, 103 राष्ट्रभन्दा ठुलो भूगोल हो, 272 स्क्वायर किलोमिटर। तपाईँ गुगल सर्च गरेर हेर्नुहोला, 272 स्क्वायर किलोमिटरभन्दा थोरै भूगोल भएका राष्ट्रहरू 103 राष्ट्र छन् विश्वभरि, यो सामान्य कुरा होइन। त्यति ठुलो भूगोल बेचिसक्यौँ फर्काउन सक्दैनौँ भनेर सार्वजनिक रूपमा बोल्ने छुट तपाईँलाई हुन्छ? जस्तै कारवाहीको कुरा पनि त हुन्छ होला नि त यहाँ, अब जस्तो उहाँले अभिव्यक्ति एउटा भनौँ न गरिमामय पदमा बसेको मान्छेले त्यसरी सार्वजनिक अभिव्यक्ति दिइरहँदाखेरि, राष्ट्रको विरुद्ध त्यसरी अभिव्यक्ति दिइरहँदाखेरि न त गर्दा नेपालको संवैधानिक निकायले उसलाई दण्डित गर्ला, नभए जनताले दण्डित गर्न दिन आउँछ। मैले अघि नै सङ्केत गरेँ, जनताले दण्डित गर्न दिन आउँछन्। तपाईँलाई के लाग्छ गर्दा संवैधानिक निकायले निकायहरूले गर्ला गरेन भने जनताले दण्डित गर्न दिन आउँछ? संवैधानिक निकाय त निकायले त तपाईँ म भनौँ संवैधानिक निकायले संवैधानिक निकायले म भन्दैछु जनताले दण्डित गर्ने भने एकजनाले गरेर गाला पड्काउने कुरा हो र? त्यो आन्दोलन उठ्नेवाला छ, त्यो आन्दोलनले गर्छ जनताको बलमा परिवर्तनको आन्दोलनको सङ्घारमा देश। यो कुरा नेकपा एकीकृत समाजवादीले पनि बुझेका छ, नेपालका शासकहरूले बुझिरहेछन्, शासकहरू अहिले त्रसित मोडमा छन्, हिन्दू त हाम्रो झस्किरहेको मोडमा छ, अध्यक्षको तल बसेर राजनीति गरिरहनु भएको छ। तपाईँलाई के लाग्छ उहाँले सार्वजनिक माफी माग्ला? माग्नुपर्छ। देशद्रोहको विषयमा बोल्ने मान्छे, मैले अघि नै मैले पटक पटक भनेको छु, मान्छे हो, कहिले कहिले जिब्रो चिप्लिन सक्छ, उहाँको त्यो मात्रै होइन त, योभन्दा जिब्रो चिप्लिन सक्छ उहाँ त, तपाईँको जानी बुझी नगरिकन भन्दै जाँदा त्यस्तो भयो भन्ने लाग्छ भने आफूलाई त्यही ढङ्गमा उभ्याएर जनताको बिचमा सरी भन्दा के बिग्रन्छ? के पनि बिग्रिँदैन। तपाईँले भए जस्तै जानी बुझी गरेको होला वा नगरेको होला, यति उहाँले अन्जानमै गरेको भए त यत्रो 4-4 दिन बित्दा समेत उहाँले केही न केही धारणाहरू त सार्वजनिक गर्नुहुन्थ्यो होला नि त। त्यो दबाब र प्रभावमा परेका कारणले तपाईँले यसलाई बोल्दाखेरि राजनीतिक रूपमा फाइदा हुन्छ कि भनेर लगाएको हुनसक्छन्। त्यहाँ छ नि माधव नेपाल भन्ने एउटा माइल खेलाडी छन् नि त्यहाँ, तपाईँ कसरी बुझ्नुहुन्छ दबाब र प्रभाव हो या लोभ हो? तपाईँले कुरै बुझ्नु भएन। तपाईँ राजनीतिक केमिस्ट्री पोलिटिकल केमिस्ट्रीलाई पनि ख्याल गर्नु पऱ्यो क्या। हिजो केपी ओली प्रधानमन्त्री भएको बेलामा चुच्चे नक्सा पास गरियो होइन, अब हिजो त्यही केपी ओलीले चुच्चे नक्सा पास गर्नका लागि गरिएको हो, तर यो कुरा हामीले लिन सक्दैनौँ भन्ने ठाउँबाट भनेका थिए, त्यो भएर हामीले त्यो अहिले बोल्न पर्या हो भनेर राजनीतिक सौदाबाजीलाई नयाँ मोड दिनको लागि नयाँ तरङ्गो दिनको लागि पनि गरिरह हुन सक्छन्। यस्तो खेल हुन्छ नेपाल भनेपछि सबै सौदाबाजीकै लागि हो त्यो, सौदाबाजीकै लागि हुन पनि सक्छ। तर जे होस् सार्वजनिक रूपमा देश बिक्री भइसक्यो भन्ने कुरा त अपराध हो नि, होइन र? त्यस कारणले यस्ता मान्छेहरू दण्डित हुने कुरा के आत्मआलोचित हुने कुरा? आत्मआलोचना चाहिँ राजनीतिमा सबैभन्दा ठुलो सम्पत्ति हो, मान्छेले गर्न चाहँदैन तर बहुत ठुलो उदारता हो, कहिले कहिले चिप्लिन्छ नि। नेकपा एमालेका शेरबहादुर तामाङ कुनै बेला स्वास्थ्य मन्त्री कि कुनै मन्त्री भएको बेला महिलाहरूको विषयमा छुसक्के बोले, जिब्रो चिप्ल्यो बिचरा होइन, मन्त्रीबाट राजीनाम दिए नि होइन। यस्ता मान्छे प्रमुख सचेत किन भइरहने पछाउनु पर्दैन होइन? नेकपा एमा नेकपा एकीकृत समाजवादीले यस्ता मान्छेलाई प्रमुख सचेतक बनाएर
कस्तो पार्टी निर्माण गर्न खोजेको भन्नुहोस् त? उसो भए एक दिन हामी भारतका अधीनस्थ हौँ भनेर भन्न थाल्यो भने के भन्नुहुन्छ? जस्तै तपाईँले यो भनिरहँदैछ नि, अहिले जुन यो विवादित कुराहरू जसरी उठिरहेछ, सडक आन्दोलन जसरी मचिरहेको छ, तपाईँले भने जस्तै दण्डित गर्नुपर्छ अथवा एकजनाले मात्रै गाला पड्काउने हो र भन्ने जस्तो कुरा पनि ल्याउनु भयो होइन। अब यो आन्दोलनको यो रूप हेर्दाखेरि जसरी छुट्टै छुट्टै सङ्गठन छुट्टै छुट्टै एउटा विषयलाई लिएर जसरी पनि अब भनौँ न एकै ठाउँमा जोडिएर जाँदा ठिक होला अथवा तपाईँले सङ्केत गर्नु खोज्नुभएको कुरा मैले बुझेँ। अहिले विगत अलि लामो समयदेखि गत महिनाको 28 गते जस्तो लाग्छ मलाई युवा भाइ हेमराज थापाको नेतृत्वमा विशेष त विद्युत प्राधिकरणको 22 अरब रुपियाँ बकौता फिर्ता गर भन्ने एकल मागसहित आन्दोलन चलिरहेछ। युवाहरू सडकमा आन्दोलित भइरहेका छन्। यता अर्को युवा भाइ कुशलभ केसी भन्ने भाइको नेतृत्वमा सहकारीमा पैसा डिपोजिट गर्नेहरूको पैसा प्राप्त हुनु पऱ्यो पाउनु पऱ्यो भनेर आन्दोलन गरिरहनु भएको छ। अर्कोतिर तपाईँको चाहिँ नि मणिराम चौधरीजी होइन, लघुवित्त सहकारीले जनताहरूलाई कङ्गाल बनायो, उठीवास लगायो, मर्न बाध्य बनायो भनेर आन्दोलित भइरहनु भएको छ। अर्कोतिर दुर्गा प्रसाईको नेतृत्वमा होइन यो ब्याङ्क लघुवित्त सहकारी इन्सुरेन्स इन्सुरेन्स लगायतमा माडवरीहरूले लगानी गर्ने देशलाई कङ्गाल बनाउने जनता चुस्ने काम गरे भनेर आन्दोलित भइरहनु भएको छ होइन। यो आन्दोलन एक दिन संयुक्त आन्दोलनको बाटोमा जान सक्छ। त्यति बेला यिनीहरू भाग दिन आउँछ, हेरिरहनु होला, त्यो दिन आउनेछ नेपालमा, मैले त्यो सम्भावना देखिरहेको छु। जहाँसम्म तपाईँ राजाको सङ्केत गर्नुभयो, राजा यो देशको अपराधी हुन् र राजा यो देशको अपराधी त होइन नि होइन। तपाईँलाई म विगत अलिकति कोट्याउँ, प्रतिनिधि सभा विघटन गरे राजाले, आफ्नै हातमा शासन लिए, प्रतिनिधि सभा विघटन भइसकेपछि विशेष त नेपाली कङ्ग्रेसका तत्कालीन सभापति स्वर्गीय गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा संसद पुनर्स्थापना गरियोस् भन्ने एउटै मागका साथ आन्दोलन सुरु भयो। लामो समय आन्दोलन भयो अनि यिनै राजा ज्ञानेन्द्र शाहले त्यो मरेको प्रतिनिधि सभाकालाई सास भर्दे होइन, अनि सांसद पुनर्स्थापना भयो। भलै 62-63 आन्दोलनमा एउटा उभार थियो, त्यो अलग कुरा हो, तर सास भरिदिने काम त यिनै ज्ञानेन्द्रले गरिरहे नि। सास भरिदिए, त्यही सास भरिदिएको सांसदले ज्ञानेन्द्र तिमी अब रात दरबार छोडेर नागार्जुन जाऊ भने खुरुक्क लाएर गए। आज पनि नागार्जुनमा बसेर यी अपराधीहरूको रमिता हेरिरहेछन्। उनले के अपराध गरे हो र? अपराध त राजाले गरे होइन नि। त्यस कारणले विगतका राजाहरूले पनि धेरै अपराध गरे, कोही कसैले गरे होलान्, नेपालको हितमा काम गर्दा गर्दै असफल भए होलान्, तर अपराधै त गरेनन् नि। अपराध गर्ने राजाको पक्षमा केही आवाजहरू आयो भनेर हामीले धेरै चिन्तित हुनुपर्ने, धेरै उत्तेजित हुनुपर्ने हो र? यो नेसन बिल्डिङमा राजाको पनि कुनै भूमिका जोड्न सकिन्छ भने उनको अनुभवलाई नेसन बिल्डिङमा प्रयोग गर्न पर्ने दिशामा जानुपर्ने अवस्थालाई हामीले किन नजरअन्दाज गर्नुपर्छ र? होइन, यहाँ प्रश्न के हो? राजा नै आउने कि नआउने, राजा नै पुनर्स्थापना हुने कि नहुने, राजतन्त्र नै चाहिने कि नचाहिने भन्ने दिशाबाट हेर्दाखेरि चाहिँ नेपालको इतिहासले के भन्छ भने पुरानो चिज फर्केर आउँदैन। यहाँ अहिले राणा पक्षधर पनि छन् क्या, पञ्चायत पक्षधर पनि छन् होइन, राजा पक्षधर त अस्ति भर गा भइहाल्छ, तर राणा फर्क्यो र? राणा शासन फर्क्यो नेपालमा, पञ्चायत शासन फर्क्यो नेपालमा, फर्किन्छ नेपालमा, राजा फर्किन्छ? फर्किँदैन। तर नेसन बिल्डिङमा राजा र राजा वरिपरिका मान्छेको उत्कृष्ट अनुभवलाई, प्रगतिशील अनुभवलाई जोड्नको लागि के विरोधी नै हुनुपर्छ र? गुणगान गाउँदा अपराधै हो र? त्यस कारणले राजाको पक्षमा कसले के भने भन्ने विषयमा मेरो धेरै टिप्पणी छैन। यति मात्रै कुरा हो, राजाले अपराध चाहिँ गरेका छैन। अपराध नगरेको मान्छेको पक्षमा केही मान्छे उभिन्छन् भने त्यसलाई धेरै नकारात्मक रूपमा बुझ्ने कुरा त भएन, तर विगतमा इतिहासलाई हेर्ने हो भने गएका कुरा फर्किँदैनन्। मलाई लाग्छ
फेरि राज संस्था फर्किन्छ कि फर्किन्ने भन्ने बहस चाहिँ अहिलेको बहस होइन. नेपालको अहिलेको बहस चाहिँ के हो भने बेरोजगारी हाम्रो दुश्मन हो, भ्रष्टाचार हाम्रो दुश्मन हो, बिचौलियाहरू सलबलाउने कुरा हाम्रो दुश्मन हो, व्यतिथि गर्नेहरू हाम्रा दुश्मन हो, नेपालको सुशासन हाम्रो सारथी भन्न सक्छ. सुशासनको पक्षमा नेसनल बिल्डिङको पक्षमा जो लाग्छ उसका पक्षमा उसलाई एकाकार गर्ने कुरामा जो कोही नागरिक लाग्नुपर्छ र राष्ट्रियतालाई बलियो बनाउने कुरा, नागरिकलाई सम्पन्न बनाउने कुरा, समृद्ध बनाउने कुरा, अवस्था परिवर्तन गराउने कुरामा जोड्नुपर्छ भन्ने लाग्छ. त्यस कारण तपाईँले सङ्केत गर्न खोज्नुभएको कुरा एउटा थरी राजावादी भनेका छन्, अर्को थरी के भनेका छन्, यिनीहरू फेरि एक ठाउँमा उभिन सक्छन् कि सक्दैनन् भन्ने सङ्केत गर्न खोज्नुभएको होला. समयको चाप यसरी वृद्धि भए बढेर अगाडि बढिरहेको छ, उभिन बाध्यकारी हुन्छ, उभिने अवस्था हुन्छ. जस्तै तपाईँले भनिरहेको छ नि, नेपालमा राजा आउने नआउने भन्दा पनि मेरो चाहना भनेको नेपालमा सुशासनको प्रत्याभूत हुनु पऱ्यो, राजनीतिक स्थायित्व हुनु पऱ्यो, नवजवान तरुणहरूलाई नेपालमै स्वरोजगार सिर्जना गर्न सक्ने अवस्था सिर्जना हुनु पऱ्यो. मेरा देशका मात्रै नवजवान दाजुभाइहरू होइन, मेरा देशका नवजवान दाजुभाइहरू रोजगारीको खोजीमा जसरी विदेश गएका छन् नि, विदेशका नवजवान युवाहरू नेपालमा रोजगारी खोज्न आउने स्थिति सिर्जना गर्नुपर्छ भन्ने इच्छा हो. त्यो इच्छा पूर्तिका लागि राजा र राज परिवार अथवा उनका वरिपरिका मान्छेले नेसनल बिल्डिङमा सहयोग गर्छन् भने उनीहरूप्रति वैरभाव हुनुपर्छ, विरोधी हुनुपर्छ भन्ने चाहिँ होइन. जस्तै अब हामीले यो समसामयिक विषयमा कुरा गरिरहँदाखेरि अहिले जसरी काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह र केपी ओलीको एकदम भिडान्त जस्तै भनौँ न, सबैले देखिरहेको छन्, सर्वसाधारणले भनौँ न, आम जनताले देखिरहेको कुरा होइन, स्ट्याटस मार्फत धेरै भिडन्तहरू भए होइन, रेखा शर्माको विषयलाई लिएर अथवा भनौँ नदी तटीय क्षेत्र वरिपरिको कुराहरू लिएर, तटीय क्षेत्रको जुन कुराहरू उठ्यो अहिले, जस्तै नदी वरिपरिको क्षेत्रका कुरा पनि उठे होइन, बालेन्द्र शाह भनौँ होइन, बालेन भनेर जसले चिन्छ होइन, देशभरि नै चिन्छन्, अन्तर्राष्ट्रिय स्तरमा पनि बालेन्द्र चिन्छन् सबैले होइन, उहाँले केही दिन अगाडि चाहिँ यो सम्झौता चाहिँ 2076 सालमै भएको थियो, त्यो बेला तत्कालीन प्रधानमन्त्री केपी ओली शर्माकै नेतृत्वमा यो सम्झौता भएको थियो र यसलाई गुपचुप राखियो र अहिले मलाई यसरी आक्षेप लगाउनु, जस्तै उहाँले स्पष्ट भाषामा भन्दा सरासर बुझ्ने भाषामा पोहोर मोरे सासु यसपालि आँसु भनेर पनि लेख्नुभयो होइन, तपाईँलाई यो विवाद चाहिँ के कारणले होला, अथवा यो कतिको जायज छ यो विवाद होइन, सम्झौता भइसकेको कुरालाई लागु नगर्नु, गुपचुप बनाएर राख्नु र अहिले त्यही सम्झौतालाई हेरेर एउटा कार्यकारीमा भएको व्यक्तिले यो सम्झौता लागु हुनुपर्छ कि खारेज हुनुपर्छ भनेर बोल्न पनि नपाउनु, यो खास किन यस्तो भइरहेको छ? अब यो मलाई के लाग्छ भने नेपालका यो आफूलाई मसिया ठान्ने शासकहरू छ नि, जब जब आफूलाई अप्ठ्यारो पर्ने देख्छन् तब तब अरू सबैलाई अपराध देख्छन् क्या, अपराधी देख्छन् होइन. अहिले नेपालको प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री होइन, गिरिबन्धुका मतियार, नेकपा एमालेका मतियार पनि, यो कस्तो यो हामीले भने हो र, सम्माननीय, म त नेपालको नागरिक हो नि, मेरो देशको प्रधानमन्त्रीलाई सम्माननीय भन्नु परेन र? परेन. मेरो देशको सम्माननीयले अरबौँ घोटाला गर्छ कुनै एउटा चाहिँ परियोजनामा भने त्यसलाई अपराधी भन्नु परेन र? त्यही भएर गिरिबन्धुका मतियार भने होइन, अहिले उनी शासक छन् होइन, कुनै बेला उनले के भन्थे भन्दा सडकमा भएका मान्छेहरूलाई का पक्षमा बोल्थे होइन, कुनै बेला के बोल्थे, डबल स्ट्यान्डर्डको कुरा गर्थे. जहाँसम्म तपाईँले सङ्केत गर्नु खोज्नुभएको नदी किनारामा भएको घर जग्गा टहरा हटाउने कुरा जुन बालेनजीले गर्न खोजिरहनु भएको छ, म काठमाडौँ महानगरपालिकाका मेयर बालेनजी, तपाईँ युवा हुनुहुन्छ होइन, सबै कुरा कानुन त के छ भन्दा पनि कानुन त भएका कुराले बहुसङ्ख्यक जनतालाई हित हुन्छ कि अहित हुन्छ भन्ने ठाउँबाट उभिनुपर्छ भन्ने लाग्छ, त्यो चाहिँ शासक हो क्या होइन. जस्तै मान्नुहोस् कुनै ठाउँमा घना बस्ती छ होइन, त्यो ठाउँमा प्राकृतिक प्रकोपको प्रचुर सम्भावना छ भने त्यो बस्तीलाई स्थानान्तरण गर्ने, त्यसलाई नयाँ डेभलपमेन्टको कुनै व्यवस्थापन गर्न सकिन्छ भने गर्ने, नभए त्यसलाई छोडिदिने,
किनभने त्यसले क्षयीकरण हुन्छ, क्षति हुन्छ भन्ने लाग्छ भने त्यसो गर्नुपर्छ। किनभने जनताको पक्षमा, बहुसङ्ख्यक जनताको हितमा तपाईँले विश्लेषण गर्नुहोला, संश्लेषण गर्नुहोला। जुन नदी किनाराको मापदण्ड छ नि, यो चाहिँ प्राकृतिक मापदण्ड हो, यो कृत्रिम होइन। नदी किनारा कसैको बहसमा हुन्छ र कसैको बहसमा हुँदैन नि, बहसमा ल्याइयो त होइन, कसैको बहसमा हुन्न क्या, ल्याउन पाइयो तर बहसमा त हुँदैन नि त। कहिले कहिले नदी किनाराले, नदीले चाहिँ पुरै बस्ती बगाइरहेछ होइन, कहीँ बस्ती बनाइएको थियो तर कसैको बहसमा हुँदैन। कसैको बहसमा नहुने कुरालाई व्यवस्थापन गर्ने जुन सोच तपाईँले कानुन त अक्षरश पालना गर्ने कोसिस गरिरहनु भएको छ, तर ती नदी किनाराका बस्तीहरूलाई होइन, नेपाल सरकारसँग तपाईँसँग जतिसुकै लडाइँ चले पनि नेपाल सरकारका प्रधानमन्त्री केपी ओली नै हुन्, उहाँसित नेगोसिएसनको वातावरण पनि बनाउनुपर्छ भन्ने लाग्छ। किनभने स्थानान्तरणको तरणको व्यवस्थापन त महानगरपालिकाले गर्न सक्दैन, त्यो त नेपाल सरकारले गर्नुपर्ने होला। त्यसकारणले स्थानान्तरणको व्यवस्थापन किन आवश्यक छ? कुनै मान्छेलाई कुनै ठाउँको बस्तीलाई भत्काएर उसलाई घरिगङ्गाल बनाउनु त मिलेन नि त राज्यले। तपाईँ त स्थानीय निकायको सरकार पनि हो, भलै त्यो पुनर्स्थापनाको चाहिँ तपाईँको व्यवस्थापन गर्ने हैसियत र कानुनी प्रक्रियामा तपाईँ अब्बल नभए पनि, तर तपाईँ स्थानीय सरकारको प्रमुख त हो नि त। त्यसकारणले म त आग्रह गर्न चाहन्छु, काठमाडौँ महानगरपालिका भने त फेरि आदि नेपाल होइन, यसले आदि कुराको तरङ्ग ल्याउँछ नेपालमा। त्यो हिसाबले नेपालको प्रधानमन्त्री, नेपाल सरकारका प्रधानमन्त्री तपाईँको दुश्मन भए पनि, तर त्यो कुर्ची त नेपाल सरकारको प्रधानमन्त्रीले अवलम्बन गर्ने कुर्ची त त्यो जनताकै पक्षको कुर्ची हो, जनताको अहितमा त्यसले काम गरे पनि त्यसलाई सम्मान गर्नुपर्छ। त्यस कारणले नेगोसिएसनबाट प्राकृतिक भावी भविष्यमा प्राकृतिक प्रकोप पनि रोक्नुपर्ने, मापदण्डलाई पनि स्थापित गर्नुपर्ने, जनतालाई पनि राहत दिनुपर्ने ठाउँबाट उभिने हो भने नेपाल सरकारका प्रधानमन्त्री र काठमाडौँ महानगरपालिकाका मेयरका बिचमा एकदमै अन्तरसङ्घ तपाईँको चाहिँ सङ्घर्ष जति चलेको भए पनि जनताको पक्षमा नेगोसिएसन प्रभावकारी रूपमा लैजानुपर्छ भन्ने लाग्छ। जस्तै बालनजीले त सम्झौता बारम्बार गर्न खोज्नु भएकै भनेर उहाँले जानकारी गराइरहनु भएको छ होइन। जस्तै तपाईँले भने जस्तै कुनै ठाउँ बाक्लो बस्ती होला अथवा कुनै ठाउँ पातलो होला, त्यहाँको बस्ती हटाएर उहाँलाई हरिकङ्गाल बिजोकै बनाउने अवस्था त भएन होइन। जसरी केपी शर्मा ओली केही पालीमा जुन मैले अघि पनि भनेको थिएँ तपाईँलाई होइन, 2076 सालमा जुन एउटा भनौँ न एउटा विधेयक जस्तै भनौँ पारित भयो होइन, खोला छेउको तटीय क्षेत्रको बस्ती हटाउने, मुआब्जा दिने कुराहरू जसरी नियम बनाइयो एउटा होइन, तपाईँलाई बालनजीले काठमाडौँ बनाउने क्रममा चाहिँ यो नदी तटीय क्षेत्रमा जुन सम्झौता भएको थियो, जुन नियम बनाइएको थियो, कि लागू हुनु पर्यो कि खारेज गर्नु पर्यो भने यति त हो नि माग। त्यही भएर त मैले भन्दैछु, मुआब्जा महानगरपालिकाले दिन सक्छ र त्यही भएर त महानगरपालिका नेगोसिएसनलाई प्रभावकारी बनाउनु, त्यही भनेर ठिक छ। बालेन आफै नेगोसिएसनमा उभिन नसक्ने भए महानगरपालिकामा एउटा एउटा स्पर्ट हुन्छ नि विज्ञहरूको टिम त होला होइन, त्यो टिमलाई पठाए भइयो। केपी ओलीलाई त्यसमा चाहिँ इन्टरफेयर गर्न मन लाग्दैन भने प्रधानमन्त्रीसँग त एउटा विज्ञ टिम होला, उसले नेगोसिएसन गर्दै भइहाले सचिवालयमा होइन गरे भइहाले। त्यस कारण मेरो सिधा भनाइ के हो भने, बहुसङ्ख्यक जनताको अहित हुने काम गर्ने राइट महानगरपालिकाको मेयर बालेनलाई पनि छैन, बहुसङ्ख्यक नागरिकको अहित हुने काम गर्ने राइट प्रधानमन्त्री केपी ओलीलाई पनि छैन। त्यस कारणले नेगोसिएसन मार्फत तपाईँको सडक नदीहरूको आफ्नो मापदण्डलाई विस्थापित गर्नको लागि जनतालाई पुनर्स्थापनाको व्यवस्थासहित पुनर्स्थापना या राहतको व्यवस्थासहित, तपाईँले अघि नै मुआब्जाको कुरा गर्नुभएको थियो नि, पुनर्स्थापना पनि गर्न सकिन्छ, सकिन्छ। पैसा भएन पुनर्स्थापना गर्न सकिन्छ नि, कुनै ठाउँमा त्यस्तो खाली भूगोल हुनसक्छ नि, नेपाल सरकारले चाह्यो भने सम्भावना छ नि, किन नहुने। म तपाईँलाई जानकारी गराउँ, मेरो जिल्ला धादिङ जिल्लामा, मेरो जिल्लाको विगतमा झारलाङ गाउँ विकास समिति भन्ने थियो, त्यहाँ ठुलो पहिरो आयो होइन, त्यति बेला सरकारले निर्णय गरेर त्यहाँ प्रकोपबाट प्रताडित भएका नागरिकहरूलाई
कञ्चनपुरमा स्थानान्तरण गरियो सम्भावना हुन्छ होइन, जनताको चाहनाअनुसार जनतालाई हित हुन्छ भने स्थानान्तरण गर्न सकिन्छ। त्यस कारणले मान्छेलाई हरिकङ्गाल बनाउने कसैको चाहिँ नि गिद्धे दृष्टि हुनुहुँदै, नागरिकलाई सम्पन्न बनाउने मेयरको पनि त दायित्व हो, प्रधानमन्त्रीको पनि त दायित्व हो, नागरिकलाई खुसी बनाउने। प्रधानमन्त्री केपी ओलीले त सधैँ त्यो मन्त्र बनाइसके उनले, होइन, सुखी नेपाली समृद्ध नेपाल, सुखी नेपाली भने के, समृद्ध नेपाल भने के, यो नराम्रो कुरा होइन, यो केपी ओलीको नारा होइन, यो जनताको नारा हो, जनताले यसलाई गाउन मन्त्रको रूपमा गाइरहनुपर्छ। तर प्रधानमन्त्रीले राजनीतिक सौदाबाजीको रूपमा उदयमान युवालाई निमोट्ने काम जुन गर्न हरकत गरिरहनु भएको छ नि, केपी ओलीले बालनलाई निमोट्ने काम गरिरहेछन्, बालनबाट तर्सिरहेछन् नि, यो केपी ओलीको वीरता हो नेपाल र होइन नि। तपाईँलाई जनताले स्वीकारेर बनाएको प्रधानमन्त्री हो र, प्रतिनिधि सभाको अङ्कगणित मिलेका कारणले बनेको प्रधानमन्त्री हो केपी ओली, मेरो प्रधानमन्त्री हो, नैतिक रूपमा मेरो प्रधानमन्त्री होइन नि, किनभने केपी ओलीलाई भोटाइहालेँ झापाको 5 नम्बर क्षेत्रमा, होइन केपी ओलीले चुनाव जिते 5 नम्बर 2 नम्बर कता होइन र, चुनाव जितेर आएर नेपाल चाहिँ मेरो वीरता हो भन्न पाइन्छ, भनेपछि नैतिक आधारमा प्रधानमन्त्री होइन कार्यकारी। त्यस कारणले हामीले के भनेको भने नि, नेपालको प्रधानमन्त्री कार्यकारी प्रमुख प्रत्येक नेपालीले सम्मान गरेको स्वीकृति दिएको व्यक्ति हुनुपर्छ, त्यो प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति हुनुपर्छ। त्यति बेला बल्ल त्यो राष्ट्रपतिले यो खाले हरकत गर्यो भने केही हदसम्म स्वीकारिएला। तर झापाको केही हजार मत ल्याएर जितेको केपी ओली, देशैभरिका मान्छे मेरा चाहिँ वीरता हुन्, मेरा चाकर हुन् भन्ने ठान्न पाइन्छ र, पाइँदैन। त्यस कारणले नेपाललाई राजनीतिक स्थायित्वमा लानका लागि पनि प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति, प्रत्येक जनताले भोट हालेर अनुमोदन गरेको व्यक्ति, जसले जनताप्रति उत्तरदायी हुन सिकोस्, त्यस्ता मान्छे खोजे हो नि त अहिले। त्यस कारणले म फेरि पनि आग्रह गर्न चाहन्छु, प्रधानमन्त्री केपी ओली र महानगरपालिकाका मेयर बालेन शाहले बहुसङ्ख्यक जनताको हितमा अहित नहुने गरी काम पनि गर्नुपर्ने, व्यवस्थापन पनि गर्नका लागि एउटा नेगोसिएसनमा, होइन एउटा सुमधुर नेगोसिएसनमा, पूर्वाग्रही नेगोसिएसनमा, जनताको पक्षमा नेगोसिएसन गर्ने गरी वातावरण बनाउनुपर्छ भन्ने लाग्छ। नेपालमा विगत लामो समयदेखि नेपाली राष्ट्रियता, अखण्डता र सार्वभौम सत्ताको विषयमा नेपाली नागरिकहरूलाई पटक पटक आन्दोलित गराइयो। राजनीतिक दलका नेता र राजनीतिक दलका कार्यकर्ता लगायत दलले छल्ने, झुक्क्याउने, ठग्ने काम गरे। त्यस कारणले अब नझुक्किने, नठगिने र नेपालको राष्ट्रियता, अखण्डता र स्वाभिमानको पक्षमा, सार्वभौम सत्ताको पक्षमा अब दृढतापूर्वक सडकको आन्दोलनको मोर्चा मार्फत तस्कर, भ्रष्टाचारी, अनियमितता गर्ने शासकहरूलाई अपदस्थ गराउने, नयाँ नेपालको नवीन तपाईँको चाहिँ जागरण सिर्जना गर्ने अगाडि लाग्नका लागि म एकैबद्ध हुनको लागि अपिल गर्न चाहन्छु। हस् त, समय दिनुभयो, धेरै धेरै धन्यवाद। थ्याङ्क यू सो मच।